नमस्कार एम टिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यहाँ धरानुपुर महानगरपालिकाका बजार अनुगमन अधिकृत सापकोटा र प्रशासक अधिकृत हाम्रो सहित यहाँ चाहिँ उतातिर चाहिँ हाम्रो यो स्टलको व्यवस्थापन हेर्नुहुने हाम्रो विकास भाटीज्यू पनि हुनुहुन्छ र यहाँको स्टलहरूमा पनि अनुगमन गर्ने भनेर भनिएको छ के रहेछ भनेको छ मूल्य सूची राख्नु पर्यो नि सामानको सबैको ल यस्तो हो त यसको मूल्य कति त्यसको मूल्य कति भनेर एउटा लेखेर अथवा फोटोकपीमै राख्नु भयो हुन्छ त्यो खर्च गर्नु पर्यो जानकारी भए सजिलोमै गराएको हामीले भनेको हो नि त अब राख्नु न कागजमा लेखेर राख्नु भने हुन्छ टाँसेर भरे चार बजीसम्म राख्नुहोस् ल यो चाहिँ के हो यसले यो काप्राङ भन्छ एकदमै हेल्दी फुडमा पर्छ यसरी चाहिँ मूल्य सूची सहित यो बेसरी यो मूल्य सूची छ कि छैन भनेर हो हेलो को भन्नुहुन्छ यो मूल्य कसरी हो प्लेटको प्लेटको कसरी हो लेख्नु न कति हो भनेर तपाईँले मूल्य सूची राख्नु भनेको छ नि हामीले खै त कहाँ राख्नु भएको छ सबैको कति बजीसम्म राख्नुहुन्छ आज लु पकाइसक्ने बित्तिकै कसरी प्लेट गयो यसलाई भन्छ याङबेन एउटा स्टल हो कि तपाईँहरूको दुइटा हो दुइटा हो कसरी लिनुभएको कसरी लिनुभएको पन्ध्र हजारमा दुइटा खासमा चाहिँ यो कसरी रहेछ एउटा स्टलको चाहिँ दिनको 1000 पाँच हजार अनि कसरी दुइटाको 15000 1500 चाहिँ 1000 1500 भयो दिनको हामी हेर्नु त पन्जा पनि लाउनु पर्यो नि हिजो कसै पाएको कि हातले के गरेर गर्नुहुन्छ हो ए यहाँ हाम्रो नगरपालिकाको टोली हाम्रो विकास भाटी जो हुन्छ स्टल व्यवस्थापन टोली र हामी अहिले यहाँको चाहिँ नगरपालिकाको टिमले चाहिँ स्टल अनुगमन गरिरहेको छ भन्नु ल के भन्नु पर्यो मूल्य सूची चाहिँ राख्नु पर्यो अनिवार्य राख्नु पर्यो है हजुरहरूलाई मूल्य सूची राख्नु भनेको थियो नि हामीले होइन र थाहा भयो होइन तपाईँले फोटोकपी पेपरमै यसको मूल्य यति यसको मूल्य यति भन्यो अनि यसरी अगाडि राख्नु भएको छ यसरी त राख्नु यो त नराख्नु अरू खानेकुराहरू राख्नु होइन मदिराहरू अगाडि कसरी राख्नु मदिरा त अब नगर्ने भन्ने मदिरा चाहिँ ओपन राख्नु भएन छैन ल तपाईँले नगर्नु होला त्यस्तो अनि मूल्य सूची भनेको चाहिँ तपाईँहरूले अहिले ठुलो बोर्डमै राख्नु छ भने बोर्डमै राख्नु नभए पनि एउटा फोटोकपी पेपरमा कम्तीमा राख्नु कतिखेरसम्म राख्नुहुन्छ भन्नु त कतिखेरसम्म कति बेलासम्म राख्नुहुन्छ मूल्य सूची कति घन्टाभित्र जस्तो 4 बजे 2 बजे 1 बजे भन्नु न फेरि आउँछौँ हामी हेर्न 1 बजे हो 4 बजे राख्नुहुन्छ होइन ल हामी ल यतिखेर चाहिँ यो बजार अनुगमन अधिकृत र यो चाहिँ प्रशासक अधिकृत सहितको टोली र अहिले यहाँ हामी मेलामा अनुगमनको क्रममा छौँ यो जुन चाहिँ धरान उत्सव क्षेत्रमा र यो हाम्रो सञ्चारकर्मी गोपाल दाहालले पनि चाहिँ यो बारेमा भइरहेछ गोपाल खास के भेट्यो भेट्न चाहिँ अघि भर्खर अनुगमन हुँदैछ यो चाहिँ अधिकांश पसलले चाहिँ मूल्य सूची राखेको छैन छैन राख्छौँ भनेर महँगो थियो यतातिर के भेट्यो महँगो अरूको भने सुन्दाखेरि चाहिँ बाहिरभन्दा अलिक महँगो छ यहाँ त्यो अवस्था भयो हस् यहाँ जाँदैछु यो खेलाउनेहरूमा पनि त्यस्तो होला नि त हजुर यो खेलमा पनि यस्तो रहेछ यहाँ चाहिँ लेखिएको रहेछ त्यहाँ एकताल हेर्नु त हेरौँ त ओहो कार रेस
50 रुपैयाँ यो भन्दा बढी पैसा नलिनु ल बेसर खास यो अहिले ठ्याक्कै अनुगमनै गर्नु पर्यो हजुर यो के कम्प्लेन आथ्यो कम्प्लेन होइन यो नियमित काम अन्तर्गत गरेको छ अब नियमित हुन्छ नियमित यहाँ यो उत्सव अवधिभर यो चाहिँ के हो फेरि यहाँ पनि रहेछ प्रमुख प्रशासक अधिकृत प्रज्ञाति बिनिरौला सहितको टोली बजार अनुगमन अधिकृत सहितको टोली बजार अनुगमनको क्रममा छौँ हामी बजार अनुगमन भन्दा पनि उत्सवमा चाहिँ यहाँनिर चाहिँ एउटा अनुगमन भइरहेको छ कसरी बेचिन्छ भनेर यो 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 स्टल स्टल लिएको हो र यो होइन अब यो के हुन्छ त विकास सर यो चाहिँ के हो त अब स्टल होइन केही थिएन हजुर आज आएर यहाँनिर धेरै स्टलहरू चाहिँ आफ्नो तरिकाले आफ्नो ढङ्गले चाहिँ बनिरहेको अब के गर्नुहुन्छ यो अब मेरो साथी चाहिँ रानुपम महानगरपालिका कर महाशाखाबाट पनि हुनुहुन्छ हाम्रो खगेन्द्र देउडा हजुर यहाँ चाहिँ पकाइँदैछ होइन बेसर यो जस्तै अलिकति चाहिँ यो भित्र चाहिँ अलिक महँगो भयो भन्ने गुनासो आयो जस्तै यो चाहिँ के त बाहिरको र यहाँको सेम रेट हुनुपर्ने होइन र कि के भयो हामी हेर्दैछौँ सर त्यस बारेमा चाहिँ भनेपछि बाहिर बराबर हुनु पर्यो बराबर भन्नाले उहाँहरूले कस्तो खालको दिनुभएको छ सुविधा होइन त्यसको बाद उहाँहरूले मूल्य त्यति राख्नुहुन्छ खाने नखाने उहाँहरू चाहिँ अरूको जिम्मा हो तर मूल्य त्यति चाहिँ कम्तीमा राख्नु पर्यो कि र धेरै महँगो चाहिँ गर्नु भएन ए उत्सव हो त्यो मेला हो नि त होइन जसमा भव्य यतिखेर चाहिँ हामी यो जुन चाहिँ बजार यो अनुगमनको क्रममा यो उत्सवको चाहिँ स्टलहरूको अनुगमनको क्रममा छौँ हामी टिकट बुकिङ काउन्टर रहेछ यहाँ चाहिँ यहाँ के गर्दा र लेखेको छैन यो चाहिँ ड्राइभ यो उसको नाउको कति रुपियाँ छ खोलिन्छ 150 हो 150 दस माइल बाद यो अहिले हामी यो स्टलहरूको धरान उत्सव स्थलको अनुगमन गर्दैछौँ र स्टल संयोजक हुनुहुन्छ हाम्रो विकास भाटीज्यू र यसै गरी प्रमुख प्रशासक अधिकृत प्रज्ञाति बिनिरौला अनि हाम्रो बेच साफकोटा हुनुहुन्छ बजार अनुगमन अधिकृत हामी यहाँ चाहिँ मूल्य सूची अनिवार्य राख्नुपर्ने रहेछ र यो बारेमा अहिले जानकारी दिँदै उहाँहरूसँग म छु यहाँ
मूल्य सूची राख्नु भएको छ एउटा कोकको दाम कति पर्दो रहेछ फ्यान्टाको दाम यहाँ आउनु त नमस्ते हामी चाहिँ यहाँ धरानको महानगरपालिकाबाट आएको छौँ यहाँ आउनु न सरी तपाईँले मूल्य सूची राख्नु भएको छ किन नराख्नु भएको यतातिर स्थिति के हुन्छ कति रुपियाँ पर्छ त्यो कोक कोकहरूको त भयो यिनीहरूको पनि तपाईँले मूल्य सूची राख्नु पर्यो के बेच्ने हो यहाँ राख्नु पर्यो नि त कति बजेसम्म राख्नुहुन्छ मूल्य सूची कतिसम्म राख्नुहुन्छ तपाईँले कति भन्नु त टाइम हामी हेर आउँछ त्यतिर अहिले भनेपछि तपाईँले भनेको छ है अहिले 3 बजे राख्नु ल 1:50 भयो 3 बजे तपाईँ हामी मूल्य सूची राख्नु होला अनि सफा गरी बनाउनु ल बनाउँदाखेरि चाहिँ यो अगाडिको चाहिँ त्यो डेमो मात्रै हो बुढा सुब्बा टेन्ट हाउस मा आइपुग्यौँ हामी यो क्याटरिङ यो चाहिँ अलिकति एक्स्ट्रा छ र निकै झकिझका आउँछ जस्तो मान्नु भयो र यसको मूल्य सूची ठुलो म देखिने गरी राखेको मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले यहाँलाई देखाएको थिएँ यहाँ चाहिँ व्यवस्थित रूपमा यसरी मूल्य सूची राखिएको छ जस्तो मान्नुभयो पाँचवटा चारवटा अनि तपाईँको यतापट्टि बेल्दाखेरि त यहाँ के पनि व्यक्त भएको छ त आफ्नै कसरी हो पानी चारटाको एउटाको 7,500 दरले 4टाको 3,000 रुपियाँ मेरो पर्छ मेरो होइन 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 त्यो बोल्दैछ त्यो बाहिरबाट आएको थियो अनि विष्णु सरले लाऊ भनेर भनेको थियो फेरि किरो नि फेरि कसले लाऊ भनेको अरे विष्णु सरले पैसा टिकट काटेर लाऊ भनेर फेरि सबैले भनेको ठाउँ भएन यो उठाएको उठाउँदैछ अब त्यसले बन्द गर्छ काट्ने पाउँछ
यो चाहिँ के हो यहाँ निर चाहिँ जुन स्टलको चाहिँ पुर्जी हेरिरहेको छ के हो यो चाहिँ यो बेच्छ स्टल हो त्यो त्यो टिकट देखेको छ के हो म्याम यो के हो खासै यो टिकट चाहिँ यो चाहिँ दिए उहाँले के बुझ्नु भयो भने अब यो चाहिँ अब कति काट्ने होला भन्ने बुझ्नु भयो क्या भने चाहिँ उहाँले पैसा चाहिँ बुझाउनु भएको छैन यहाँ अर्को ठाउँमा अनुगमनको क्रममा हामी यहाँ आइपुगेका छौँ यो अर्को यता छेउमा यो 21 नम्बर स्थलमा टास दिनु पर्यो तपाईँको त रसिद त्यो पैसा तिरेको रसिद राख्नुभएछ स्टलको पैसा सुन्नु न यहाँको दाम चाहिँ कस्तो छ त यहाँ चाहिँ मान्छेहरू यो उत्सव भनेर सक्छ खुट्टा खाने हो त्यहाँ त छुट्टै राम्रो छ असुविधा होला यहाँ त सबैको उस्तै छ मिलाएर गर्नु नि कम्ती नै गर्नु कहाँ गर्नुभयो त यो कम्ती तपाईँ त्यहाँ भएको यहाँ रेट कम छ त तपाईँले कम गर्ने कहाँ यो अहिले भर्खर छाप्नु भएको होइन नगरपालिका अस्तिकै दिन तिर्नुपर्ने तपाईँ कुपन लिनुभयो कहिले ल्याउनु त स्टलको कुपन र स्टलको पैसाको पनि कुरा भइरहेको छ जसमा अनुभव नर्सरीमा पनि आइपुगेको छ अनुगमन पनि उसमै राखेको रहेछ प्लान्टमै लेखेको रहेछ ग्रुप भएपछि होइन हो त्यो एउटामा यो सबैमा परेन एउटामा लाग्यो हामी बिजी भएको हामीले हेर्नु नसक्छ हामी मेरो अर्डर बेसर अहिलेसम्म यो हामीले हेर्दाखेरि के पाइयो अलिअलिमा मूल्य सूची भएको छ धेरैमा छैन भन्दैछौँ त अलिकति चाहिँ बाहिर सामानहरू त्यत्तिकै आएको पाइयो त्यो उहाँहरूलाई हामीले चाहिँ अब त्यो अनाधिकृत रूपमा उनीहरूलाई चाहिँ हामीले अहिले व्यवस्थापन गर्न लागिरहेको छौँ साँझसम्ममा मूल्य सूची टाँसिसक्ने उर्दी जारी गर्नुभयो होइन भनेपछि यो नियमित हुन्छ कि के हुन्छ अब यो नियमित गर्नु पऱ्यो नि सर है नियमित भनेपछि यो यो अहिलेभित्र भनेपछि बजारमा बाहिर जुन मूल्यमा बेचेछ त्यसमा केही घटी बढी होला होइन तर त्यही हुनु अब त यो अब यो बजार स्टल हो नगरपालिकाले सहुलियत गर्न उपलब्ध गराएको छ होइन सम्भव भएसम्म सस्तोमा राखिदिनुहोस् भन्छौँ हामी जसमा अनुभव अहिले बजार अनुगमन
अधिकृत वेद सापकोटा त्यसै गरी चाहिँ हाम्रो प्रमुख सांस्कृतिक अधिकृत प्रज्ञादेवी निरौला लगायतको टोलीले चाहिँ यहाँनिर चाहिँ यहाँ धमाधम अहिले बजारको अनुगमन गरिरहनु भएको छ. यहाँ चाहिँ स्टलहरूको अनुगमन भइरहेको छ. यो दृश्य देखाइरहेको छ अहिले. सुनगाभा नर्सरी धरान 19 भिक्टोरिया चोक. अधिकांशमा चाहिँ गमलामा टाँसेको रहेछ. यहाँ उपभोक्तालाई मर्का नपरोस् उत्सवमा भनेर चाहिँ धारानगर महानगरपालिकाले नियमित मैला अनुगमन गरिरहेको छ. अब गर्नेछ र आज साँझसम्म सबैमा अनिवार्य मूल्य सूची टाँस्न लाउने भनेर भनिएको छ. उर्दी जारी गरेको छ त्यसमा. हजुर महानुभाव, यो जुन धरानको महानगरपालिकाको यो धरान उत्सवको यो जुन चाहिँ भित्र स्टलहरू राखेका छन् यी स्टलहरूमा चाहिँ एउटा व्यवस्थित रूपमा एउटा राम्रो तरिकाले अनुगमन गरिएर यसलाई व्यवस्थित रूपमा सर्वसाधारणले उपभोग गर्न पाउन् भन्ने हिसाबले चाहिँ अहिले अनुगमन भइरहेको बजार अनुगमन. दर्शक महानुभाव, एमटिभी अनलाइन टिभी युट्युब च्यानलको यो हाम्रो नियमितको यो यहाँलाई जानकारी दिने नै छु म खास गरेर यो धरान उत्सवभित्रको गतिविधिहरूको बारेमा. र यो अहिले चाहिँ धरान उत्सवभित्रका स्टलहरूलाई व्यवस्थित बनाउनका लागि धरान उपमहानगरपालिकाको चाहिँ अनुगमन अधिकृत सहितको टोली र त्योसँग चाहिँ प्रमुख प्रशासकीय अधिकृत समेतले चाहिँ अनुगमन गरिरहेको छ. र मूल्य एकनास हुनुपर्छ भन्ने छ र मूल्य सूची अनिवार्य टाँस्नुपर्नेछ. हुन त मेला उत्सव हो र केही एक दुई पैसा तलमाथि हुनसक्छ, तर त्यो हिसाबमा चाहिँ अरू मेला उत्सव जस्तो नहोस् भनेर चाहिँ बजार अनुगमन भइरहेको छ. यिनै जानकारी दिँदा तपाईँहरू आएर मूल्य सूची हेर्नुहोला र बाहिरभन्दा चाहिँ धेरै महँगो भयो भने नगरपालिकालाई आफ्नो गुनासो टिपाउनुहोला भन्न पनि चाहन्छु. र यिनै जानकारी दिँदै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु. हस्त, नमस्कार, जय थरान. We'll be right back.